अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुह। अल्हम्दुलिल्लाह वस्सलातु वस्सलामु अला रसूलिल्लाह व अला आलिहि व अस्हाबिहि अजमईन, अम्मा बाद। मेरा सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू र विभिन्न माध्यमबाट यस कार्यक्रमलाई सुनिरहेका मेरा सम्पूर्ण साथी मित्रहरू, आज हामीहरूको चाहिँ यो 17औं पाठ हुनेछ। अनि आज हामीहरू यो बुझ्नेछौँ कि एउटा मुस्लिम व्यक्तिले मानिसहरूको साथसाथ जनावरहरूको साथमा पनि राम्रो व्यवहार गर्नुपर्छ। हो, जनावर, चराचुरुङ्गी, पट्याङ्ग अनि जुन छन् यस संसारमा प्राणीहरू, हरेकको साथमा त्यसले सद्भावपूर्ण राम्रो व्यवहार गर्ने प्रयास गर्नुपर्छ। किनभने ती सम्पूर्णजना अल्लाहले बनाएका हुन्। अल्लाहले नै सम्पूर्णजनाको सृष्टि गर्नुभएको छ। जनावरहरूको, चराचुरुङ्गीको, त्यसै गरी चाहिँ मनुष्यहरूको सम्पूर्णजनाको सृष्टि अल्लाहले नै गर्नुभएको छ। कसरी हामी जनावरहरूको साथमा राम्रो व्यवहार गर्न सक्छौँ? पहिलो, उनीहरूलाई खाना खुवाउनु हो। तपाईँ जे पनि हुन सक्छ खुवाउनुहोस्। आफू जुन खानुहुन्छ त्यसमा भात छ, अरू केही छ, चामल छ, गहुँ छ, अरू उनीहरूलाई पनि दिनु। तपाईँले पालेको जनावरहरूलाई पनि राम्रो उनीहरूको हेरचाह गर्नु र नपालेको जनावरहरू जुन हुन्छन्, चराचुरुङ्गीहरू, उनीहरूलाई पनि खाना दिनु, राम्रोसित खुवाउनु। तर यदि कुनै यस्तो मैले बताउँछु कि यदि चाहिँ हानि नोक्सान पुर्याउनेवाला जनावर छ भने त्यसको साथमा के गर्नुपर्छ मैले बताउँछु। भने उनीहरूलाई खाना दिनुपर्छ, पानी खुवाउनुपर्छ। रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, फी कुल्ली दी कबदिन रतबतिन अज्र, अर्थात् हरेक प्राणीमा, हरेक प्राणवाला व्यक्तिमा अज्र छ। त्यसले खाना खुवाउनुहुन्छ, त्यसभित्र प्राण छ। कुनै पनि जनावर छ, चरा छ, त्यसले तपाईँले खाना दिनुहुन्छ, तपाईँले पुण्य प्राप्त हुन्छ। तपाईँले थाहा हुन्छ होला कि एउटा पुरुष, अर्को हदिसमा छ एउटा महिला, व्यभिचारी महिला र एकदमै दुष्कर्मी र पापी महिला, त्यो जाँदै थियो। अनि त्यसले तिर्खा लाग्यो, त्यो इनारभित्र गयो अनि त्यहाँबाट चाहिँ पानी निकालेर खायो। फेरि त्यसले हेऱ्यो एउटा कुकुर छ, एकदमै तिर्खाएको अवस्थामा छ, त्यहीँ बसेको छ, त्यहाँको माटो चाट्दैछ। त्यो तिर्खाएको कारणले त्यस महिलालाई राम्रो लागेन। त्यो गयो तल, फेरि आफ्नो त्यसको चमडाको मोजा थियो, त्यसमा पानी त्यसले फुकाल्यो अनि त्यसमा पानी राखेर इनारबाट पानी निकाल्यो अनि त्यसलाई पानी खुवायो। त्यस कुकुरलाई अल्लाह तालालाई त्यसको यो कर्म यति राम्रो लाग्यो कि अल्लाह तालाले त्यसलाई क्षमा गरिदिनु भयो अनि त्यसको लागि स्वर्गको द्वार खोलिदिनु भयो। त्यसले स्वर्गमा प्रवेश गरिदिनु भयो। त्यसले स्वर्गमा प्रवेश पायो। त्यस व्यक्तिले त्यसले कुकुरलाई पानी दियो खानुको लागि, जुन त्यस अवस्थामा बसेको। धेरै फाइदा छ नि। हामीले जनावरको साथमा पनि राम्रो व्यवहार गर्नुपर्छ। त्यस महिलाको चाहिँ मगफिरत भयो, अल्लाह ताला त्यसको बापले क्षमा गरिदिनु भयो एउटा कुकुरलाई पानी खुवाउनुको कारण। दोस्रो कुरा, तिनीहरूमाथि दया गर्नुपर्छ। जनावरमाथि प्रत्येक व्यक्तिले दया गर्नुपर्छ, माया गर्नुपर्छ। उनीहरूमाथि अत्याचार गर्नुहुन्न, अकारण तिनीहरूलाई मार्नुहुन्न, यसबाट बाँच्नुपर्छ। एकचोटि रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमले एउटा चरालाई देख्नुभयो। सानो चरा थियो, त्यो एकदमै चाहिँ दुखी थियो, चिच्याउँदै थियो। किन? त्यसको बचेरालाई, त्यसको बच्चाहरूलाई सहाबाले समातेका थिए। रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि कुन व्यक्तिले यस चरालाई दुख दिइरहेको छ, यस चरालाई चाहिँ व्याकुल गर्दैछन्, यसको बच्चाहरूलाई, यसको बचेराहरूलाई कसले समातेको छ, छाडिदेऊ, यसको बचेराहरूलाई छाडिदेऊ, यसको साथमा नराम्रो व्यवहार नगर। त्यसैले अकारण हामीले कुनै चराचुरुङ्गी वा कुनै पनि जनावरलाई दुख नदिउँ, त्यसबाट बाँच्ने प्रयास गरौँ। तेस्रो कुरा, अल्हम्दुलिल्लाह जनावरको मासु खानु यो जायज छ। अनि यसमा चाहिँ कुनै अत्याचार होइन, बरु जनावरलाई अल्लाह तालाले मनुष्यहरूको भोजन बनाउनु भएको छ। तपाईँ आजको साइन्टिस्टहरूले पनि भन्ने गर्छन्, धेरै मनुष्यहरूको जुन दाँत हुन्छ नि, दाँत त्यो शाकाहारी पनि छ अनि मांसाहारी पनि छ। जुन मांसाहारी जनावरहरू छन् तिनीहरूको दाँत एकदमै तीखो हुन्छ, तेज हुन्छ। जुन शाकाहारी जनावर हुन्छन्, घाँसपात खान्छन्, उनीहरूको जनावर चिप्टो हुन्छ। गाई भैँसीहरूको
अनि मनुष्यको दाँत चाहिँ तिखो पनि छ, तपाईँ हेर्नुहोस्, अनि चाहिँ चप्टो पनि छ, अनि तेज अनि मनुष्यले सागपात पनि खान्छ, तरकारी पनि खान्छ, फलफुल पनि खान्छ, अनि मासु पनि खान्छ। यसको हृदय, यसको चाहिँ पेटमा चाहिँ सबै कुराहरू पस्छन्। अल्लाह तालाले बनाउनु भएको छ भने जुन जनावरलाई खानु जायज छ त्यसलाई राम्रोसित त्यसको वध गर्नु, त्यसको मासु बनाउनुस् अनि त्यो खानु, यो जायज छ। तर अकारण त्यसमाथि अत्याचार गर्नु वा जिबा गर्नेमा, त्यसको वध गर्नुमा त्यसलाई दुख दिनु, जस्तो कि हामी देख्छौँ आज हाम्रो हिन्दू भाइहरू पछाडिबाट काट्छन्, अनि पछाडि चाहिँ जो गलामा चाहिँ के हुन्छ नि, हड्डी हुन्छ, हाड हुन्छ, त्यो सजिलै कट्दैन। यहाँ अगाडिबाट काट्नु हुन्छ, सजिलै कट्छ तिनीहरूको घाँटी, पछाडिबाट तिनीहरूले धेरै दुख हुन्छ, पीडा हुन्छ, कट्दैन। त्यसैले अगाडिबाट जनावरको जबाह गर्नु, रगतहरू बग्छ, शुद्ध मासु पनि शुद्ध हुन्छ। रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, इन्नल्लाह कतबल इहसान अला कुल्ली शै, अल्लाह तालाले हर एक कुराहरूमाथि दया गर्नुलाई अनिवार्य गर्नुभएको छ। फइदा कतलतुम फअहसिनुल कत्ल, जब तिमीहरू कसैलाई मार भने राम्रोसित मार। वइदा जबहतुम फअहसिनुज जबह, अब जब कुनैलाई चाहिँ जबह गर भने त्यसलाई चाहिँ राम्रोसित जबह गर। जबह गर्नुमा पनि राम्रो चाहिँ व्यवस्था गर। यो होइन कि छुरी एकदमै तेज छैन, अब धाइ त्यसको घाँटीमा चाहिँ अब रेतनुस् काट्दैन, होइन, छुरीलाई तेज गर। रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लम भन्नुभयो, वलयुरिह अहदुकुम ज़बिहता, तिमीहरू आफ्नो जबिहा वध गर्ने जुन जनावर छ त्यसलाई राहत देऊ, अनि आफ्नो छुरीलाई वलयुहिद शुफ्रता, आफ्नो छुरीलाई तेज गर्नुहोस्, चक्कुलाई तेज गर्नुहोस्, ताकि घाँटी चाहिँ तुरन्तै चाहिँ छिट्टै चाहिँ कटिहालोस्, त्यसलाई धेरै दुख नहोस्। त्यसै गरी कुनै जनावरलाई दुख दिनु यो जायज छैन। अकारण त्यसमाथि अत्याचार गर्नु, त्यसलाई दुख दिनु, वा त्यसै गरी त्यसलाई मार्नु, कुटपिट गर्नु, वा त्यसमाथि कुनै यस्तो बोझहरू हाल्नु जसको शक्ति, जसको सहनको शक्ति त्यससित छैन। सो गोरुहरू हुन्छ नि, वा घोडा, गधा, मनुष्यहरू यिनीहरूलाई चाहिँ प्रयोग गर्छन् आफ्नो सहयोगको लागि, होइन। तर अब यति यिनीहरूमाथि बोझ नहाल्नु कि तिनीहरू एकदमै त्यसमा दबिहाल्नु, होइन। जति तिनीहरूको शक्ति छ त्यति मात्र उनीहरूमाथि चाहिँ बोझ हाल्नुहोस्। अनि त्यसै गरी अकारण कुनै जनावरलाई जलाउनु, आगोमा त्यसलाई पोल्नु, यो पनि जायज छैन। यहाँसम्म कि एकचोटि रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लम देख्नुभयो कि मनुष्यहरू एउटा चाहिँ जनावरलाई चाहिँ लट्काएका थिए, अनि त्यसमा चाहिँ तिनीहरू चाहिँ तीरले चाहिँ निशाना बनाउँदै थिए, त्यसमा चाहिँ तिनीहरू अभ्यास गर्दै थिए निशानाको। रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमले मनाही गर्नुभयो, तिनीहरू लक्ष्य बनाएर त्यसलाई मार्दै थिए, त्यसबाट मनाही गर्नुभयो। अनि त्यसै गरी तपाईँले थाहा हुन्छ सायद होला कि एउटा महिला थियो, त्यसले एउटा बिरालोलाई बाँधेर राखेको थियो, त्यसै कारण त्यो चाहिँ नरकमा गयो। त्यो महिला त्यस बिरालोलाई त्यसलाई बाँध्यो, थुनेर राख्यो घरमा, त्यसमा अनि त्यस बिरालोको मृत्यु भयो। रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि त्यसले बिरालोलाई आफ्नो घरमा राख्यो, बाँधेर थुनेर, त्यसलाई खाना दिएन, त्यसलाई पानी दिएन, यहाँसम्म कि त्यसको मृत्यु भयो। अनि त्यस बिरालोलाई त्यसले बाहिर पनि छाडेन कि बाहिर हिँडेर त्यो बिरालो चाहिँ मुसोहरू खाएर, फट्याङ्ग्राहरू खाएर आफ्नो जीवन चाहिँ आफ्नो पेट भर्न सकोस्, त्यसको लागि पनि छाडेन, त्यो महिला नरकमा गयो। त्यसैले अकारण कुनै जनावरलाई बाँधेर राख्नु अनि त्यसलाई खाना पानी नदिनु यो सजायको कारण हुन्छ, यो नरकमा जानुको कारण हुन्छ। त्यसले यसबाट बाँच्नुपर्छ हामीले। त्यसै गरी रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लम एकचोटि जाँदै हुनुहुन्थ्यो, वहाँ चाहिँ कमिलाहरूको बैंसो थियो, तिनीहरूको घर थियो, अनि तिनीहरूलाई जलाइएको थियो भने रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि इन्नहु ला यम्बगी अन युअज़ब बिन्नार इल्ला रब्बुन नार, कि कोही पनि व्यक्ति आगोबाट कसैलाई सजा नदियोस्, जुन आगोको स्वामी हो, आगोको मालिक हो, आगोको पालनकर्ता, आगोको सृष्टिकर्ता अल्लाह, त्यो चाहिँ आगोबाट चाहिँ यातना दिन सक्छ, सजा दिन सक्छ, त्यो चाहिँ आगोबाट सजाय दिन सक्छ। तर हामीलाई कसैलाई जलाउनु, आगोमा पोल्नु यो जायज छैन। आकार यदि चाहिँ कारणवेश छ, उत्तम तरिकाले छ भने त्यो जायज हुन्छ।
त्यसै गरी मेरो भाइहरू नम्बर 5 मा यो छ कि जुन चाहिँ जनावरहरू यस्तो छन् जुन हानि नोक्सानी पुर्याउँछन्, क्षति दिन्छन्, उनीहरूलाई मार्नु चाहिँ जायज छ। उनीहरूबाट हामी आफूलाई बचाउँ, टाढा बसौँ र यदि तिनीहरू हानि नोक्सानी दिइरहेका छन् भने त्यस अवस्थामा उनीहरूलाई मार्नु यो जायज छ। जति पनि यस प्रकारका जनावरहरू छन्, रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि खम्स फवाकिह तुक्तलु फिल हरम वल हिल, 5 प्रकारका जनावरहरू यस्तो छन् कि तिनीहरू एकदमै भयङ्कर छन्, खतरनाक छन्, तिनीहरू चाहिँ नोक्सानी पुर्याउन सक्छन्। तिनीहरूलाई हरमे मक्कामा अर्थात् काबाको वरिपरि जुन त्यसको सीमा छ, जहाँ कुनै पनि प्राणीलाई मार्नु जायज छैन, मक्कामा र मदिना दुवै ठाउँमा त्यस रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमले त्यसको सीमा निर्धारित गर्नुभएको छ। त्यसलाई हुदुदे हरम भनिन्छ। त्यसभित्र पनि यी 5 प्रकारका जनावरहरूलाई मार्नु जायज छ। त्यसभित्र पनि अनि त्यस बाहिर पनि यी 5 प्रकारका जुन जनावर छन् उनीहरूलाई मार्नु के छ, जायज छ। त्यसमा सर्वप्रथम के हो, साँप, सर्प हो। सर्पले नोक्सानी पुर्याउँछ, त्यसलाई मार्नु यो जायज छ, मार्न सक्छौँ हामी। दोस्रो नम्बरमा काग यो पनि अपवित्र जनावर हो, यसले पनि मार्नु जायज छ। तेस्रो नम्बरमा बौलाएको कुत्ता, कुकुर, जुन पागल कुकुर छ, नोक्सानी पुर्याइरहेको छ, त्यससँग खतरा छ, डर छ, त्यसले पनि मारिदिनुहोस्। कुकुर पनि फोहोर जनावर हो, यसले पनि मारिदिनुहोस्। अनि त्यसै गरी गिद्ध वा बाज, चिल, यस प्रकारका जनावरहरूलाई मार्नु जायज छ। र त्यसै गरी के छ, त्यसमा एउटा अरू बिच्छुलाई पनि मार्नु जायज छ। अब कुकुरमा ती सम्पूर्ण जनावरहरू आउँछन् जुन चाहिँ चिरफार गर्छन्, त्यसमा ब्वाँसो, त्यसै गरी सिंह, बाघ, फ्याउरो, यी सम्पूर्ण जनावरहरू यसमा आउँछन्, यिनीहरूलाई मार्नु जायज छ। त्यसै गरी अरू जुन यस प्रकारका नराम्रो जनावरहरू छन् ती सम्पूर्णहरूलाई मार्नु जायज छ। यसमा चाहिँ मुसो पनि छ, त्यसलाई पनि मार्नु जायज छ, त्यो पनि फोहोर छ अनि त्यसले पनि हानि नोक्सानी पुर्याउँछ। त्यसै गरी जनावरको शरीरमा कुनै प्रकारको दाग लगाउनु, त्यसलाई दाग्नु, चिन्ह बनाउनु यो जायज छैन। तर कुनै कारणवश छ भने यो जायज हुन्छ। जस्तो कि रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमले जुन जनावरहरू थिए सदका र खैरातका जनावरहरू, त्यसै गरी जुन चाहिँ उहाँले हदिको लागि जिब्हाको लागि पठाउनुभयो त्यसको चाहिँ कानमा चाहिँ उहाँले निशान लगाउनु भयो। सदका खैरात चिन्ह बनाउनुको लागि, पहिचान बनाउनुको लागि सदका खैरातको जनावरमा चिन्ह लगाउनु यो जायज छ। जस्तो कि बाख्रा वा गाई वा ऊँट छन् यस प्रकारको जनावर। तर अकारण कुनै जनावरलाई चिन्ह लगाउनु, फ्लाम तताएर त्यसको शरीरमा चिन्ह बनाउनु, जस्तो कि आज पुरुषहरूले बनाउने गर्छन्, यो जायज छैन। रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमले एक गधालाई हेर्नुभयो, त्यसको शरीरमा चिन्ह, त्यसको अनुहारमा फ्लामलाई तताएर गरम गरेर त्यसको अनुहारमा चिन्ह बनाइएको थियो, पहिचानमा दाग लगाइएको थियो भने भन्नुभयो कि लाअन अल्लाहु मन वसम हादा फी वजहिही, अल्लाहको अभिशाप होस्, अल्लाहले तिरस्कृत र अपमानित गरून् त्यसलाई जसले यस जनावरको अनुहारमा चिन्ह बनाएको छ, दाग लगाएको छ। त्यसैले यी सम्पूर्ण कुरा मैले बस्नुपर्छ। र जनावरहरूको हक र अधिकार मध्ये एउटा कुरा अरू छ, त्यो के हो कि जुन जनावरहरूमा जकात दिनु अनिवार्य छ त्यस जनावरमा जकात दिनु। तपाईँ यसबारे बुझ्नुपर्छ। 40 बाख्राहरूमा 1 बाख्रा जकात दिनुपर्छ। 30 गाईमा त्यसको एउटा नियम छ, त्यसमा 5 ऊँट छ त्यसमा जकात दिनुपर्छ। कस्तो छ यो एउटा छुट्टै यसको विधि विधान छ। जकात दिनेवाला चाहिँ जनावरमा जकात दिनुपर्छ। र त्यसै गरी एउटा कुरा अरू ध्यान दिनुपर्छ कि यो जनावरहरूमा जुन तपाईले जुन जनावरहरूको पालन पोषण गर्दै हुनुहुन्छ, पाल्नु भएको छ, ती जनावरहरूमा त्यति व्यस्त नहुनु कि तपाईँ अल्लाहको जिकिरबाट गाफिल भइहाल्नु, अल्लाहको जिकिर, अल्लाहको स्मरणलाई छाडिदिनुहोस्, अल्लाहको इबादतमा कमी गर्नुहोस्, यो जायज छैन।
र अल्लाह तालाले कुरानमा भन्नुभएको छ या अय्युहल्लदीना आमनु ला तुल्हिकुम अमवालुकुम वला औलादुकुम अन जिक्रिल्लाह, अर्थात् हे ईमानवालाहरू हो, तिमीहरूलाई तिम्रो माल अर्थात् तिम्रो धन सम्पत्ति र तिम्रो बच्चाहरू, तिम्रो औलाद, तिम्रो सन्तानहरू, तिम्रो परिवारहरू तिमीलाई अल्लाहको जिकिरबाट, अल्लाहको स्मरणबाट, अल्लाहको इबादतबाट गाफिल नगरिदिउन्, अल्लाहको जिकिरबाट बेपरवाह नगरिदिउन्, टाढा नगरिदिउन्। यस कुराको ध्यान राख, तिमीलाई बर्बाद नगरिदिउन्। त्यसैले मेरो भाइ हामीले यस कुरामा ध्यान दिनुपर्छ। एउटा कुरा बताएर म हजुरलाई आफ्नो कुरा टुङ्ग्याउँछु यहीँ। रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो घोडा चाहिँ 3 प्रकारका हुन्छन् वा घोडा पाल्नेवाला व्यक्तिहरू 3 प्रकारका हुन्छन्। एक व्यक्ति त्यो हुन्छ जसको लागि यो फाइदा हुन्छ, यसको लागि सवाब हुन्छ, धेरै पुण्य हुन्छ, र दोस्रो प्रकारको व्यक्ति त्यसको लागि यो घोडा नरकको आगोबाट पर्दा हुन्छ, र तेस्रो प्रकारको जुन घोडा पाल्नेवाला व्यक्ति छ त्यसको लागि यो अभिशाप हुन्छ, त्यसको लागि पाप हुन्छ, त्यसको लागि सजायको कारण हुन्छ। पहिलो नम्बरमा त्यो व्यक्ति म संक्षेप गरिरहेको छु, त्यो व्यक्ति हो जसले अल्लाहको लागि घोडा पालेको छ, त्यसलाई चराउँछ, चौरमा गएर घाँसपातको व्यवस्था मिलाउँछ, त्यसलाई रस्सीमा डोरीमा बाँधेर राख्छ, त्यसको डोरीलाई एकदमै लामो गरिदिन्छ, त्यो चढ्छ, अनि चढेर यहाँ यदि कुनै अवस्थामा त्यो घोडा चाहिँ त्यो रस्सीलाई चाहिँ तोडिदिन्छ, भाँचिदिन्छ, फेरि अगाडि बढिहाल्छ, 1-2 चाहिँ पाइला अगाडि बढेर यताउता कुनै अर्को ठाउँमा पनि गएर खाइलिन्छ नि आफूतर्फबाट। यो मनुष्यले चाहिँ यो होइन, आज त यस्तो हुन्छ नि मनुष्यहरू गाई भैँसी चराइरहेका हुन्छन्, अर्कैको खेतमा गएर चराइदिन्छन्, जानेर बुझेर। यो त पाप हुन्छ। तर यदि तपाईँको अख्तियारमा त्यो थिएन, आफै त्यो जनावर गयो अनि अर्कैको खेतमा केही खाइलियो भने त्यस प्रकारमा तपाईँलाई पाप लाग्दैन। तपाईँ त्यसको ध्यान दिनु। र त्यो घोडा अगाडि गयो वा कुनै पानी खाने ठाउँ छ त्यहाँबाट पानी पियो भने यो त्यसको चाहिँ हरेक हरकतले यस मनुष्यलाई पुण्य प्राप्त हुन्छ, सवाब प्राप्त हुन्छ। किनभने यस घोडालाई त्यसले अल्लाहको लागि पालेको छ, अल्लाहको मार्गमा युद्ध गर्नुको लागि पालेको छ, दिनको इस्लामको सहायताको लागि यस घोडालाई त्यसले पालेको छ, त्यसलाई पुण्य प्राप्त हुन्छ। दोस्रो प्रकारको जसलाई चाहिँ नरकबाट पर्दा हुन्छ यो घोडा, त्यो घोडा हो जसलाई त्यसले पालेको छ, त्यसलाई खाना खुवाउँछ, त्यसलाई पानी दिन्छ, त्यसको चाराको व्यवस्था, घाँसपातको व्यवस्था गर्छ, अनि त्यसबाट त्यो आफ्नो जीविका कमाउँछ, त्यसलाई लगाउँछ काममा, अनि त्यसबाट त्यो जीविका कमाउँछ, आफ्नो बच्चाहरूको पालन पोषण गर्छ भने त्यसको लागि चाहिँ यो चाहिँ नरकबाट पर्दा हुनेछ। र त्यसै गरी तेस्रो नम्बरमा जुन प्रकारको व्यक्ति छ त्यसले घोडा पालेको छ, त्यो प्रसन्नता प्राप्तिको लागि, ईर्ष्या र डाहको लागि घमण्ड गर्दै त्यो घोडा पालेको छ, यताउता गएर हिँड्छ, त्यसमाथि बस्छ अनि अकडेर घमण्ड गर्दै हिँड्छ यताउता भने त्यसको लागि यो घोडा पाल्नु त्यसको लागि के हुन्छ? पाप हुन्छ, त्यसको लागि पाप हुन्छ, अनि त्यसको सजायको कारण हुन्छ, त्यसलाई नरकमा जानुको कारण हुन्छ। त्यसैले हामीले जनावरहरूको साथमा राम्रो व्यवहार गर्नुपर्छ अनि हरेक कुरा राम्रोसित मिलाउनुपर्छ। अल्लाह तालाले हामीलाई हरेक राम्रो कुरा गर्ने तौफिक प्रदान गरून् र नराम्रो कार्यबाट बचाउन्। आमीन। वस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू।